बोलाउने छु, उहाँहरूलाई समय दुई दुई मिनट मात्रै हुनेछ। र सबभन्दा पहिला सम्पूर्णलाई हार्दिक स्वागत र न्यानो अभिवादन गर्दै मैले पहिलो कुरा के गर्न चाहन्छु भने यो घटना 13 गरौँ उपत्यकाबार को संयुक्त आयोजनामा आजको कार्यक्रम हुन गइरहेको न्यायपालिकाले गरेको हामीहरूप्रति अभद्र व्यवहार चाहिँ उहाँहरूले हामीप्रति गरेको अभद्र व्यवहार छ। रमसिंहले कारवाही गर्छ भन्ने कुरो यहाँका मुख्य न्यायाधीश, यहाँका श्रेष्ठदार, यहाँका चाहिँ कर्मचारीहरूलाई थाहा थियो कि थिए न्याय परिषद छ कि छैन? यो यदि यो थाहा थिएन भने उहाँहरूलाई यहाँ बस्ने अधिकारै छैन। थाहा थियो भने त्यो प्रक्रिया अवलम्बन किन उहाँहरूको के गरिदिएको छ यो अमीर लामी छानेले? मैले यो भनेर भनिसकेपछि अब म यो पाँच म पनि छु। मैले त्यसपछि यहाँका साथीहरूलाई खबर गरे, खबर गरिसके यो अभियान कुनै एकजना कर्मचारी या एक दुईजना कर्मचारीको विरुद्ध होइन, यो अदालतका कर्मचारीको विरुद्धको अभियान होइन, यो अदालतका न्यायाधीशहरूको विरुद्धको अभियान पनि होइन, या यो कुनै सुरक्षाकर्मी या अरू कसैका विरुद्धको अभियान होइन। यो अभियान त भ्रष्टाचारको विरुद्धको अभियान हो, यो अभियान त घुसखोरहरूको विरुद्धको अभियान हो। त्यसैले जो व्यक्ति घुस खानुहुन्न, जो व्यक्ति भ्रष्टाचार गर्नुहुन्न, उहाँले यो अभियानबाट आत्तिनु पर्दैन। यो अभियान त उहाँको साथी हो, जो इमान्दार हुनुहुन्छ उहाँहरूको साथी हो, जो निष्पक्षतापूर्वक न्याय गर्नुहुन्छ त्यस्ता न्यायकर्मीको साथमा नेपाल बारेसन छ। यो अभियान यदि कोही वकिल पनि, यदि कोही कानुन व्यवसायी पनि घुस खुवाउँछ भने त्यो कानुन व्यवसायीको विरुद्ध पनि यो अभियान हो। घुस खुवाउने मान्छे कोही पनि होस् त्यो हाम्रो साथी हुन सक्दैन। भ्रष्टाचार गर्ने मान्छे जो पनि हुनसक्छ त्यो व्यक्ति हाम्रो साथी हुन सक्दैन। त्यसैले म देशभरिका अदालतहरूमा काम गर्ने आदरणीय माननीय न्यायाधीशजीहरू, देशभरिका अदालतमा काम गर्ने आदरणीय कर्मचारी साथीहरू जो इमान्दार हुनुहुन्छ उहाँहरूको विरुद्ध केही अभियान नभएको हुनाले उहाँहरूलाई नडराउन हुनका लागि अनुरोध गर्दछु। नेपाल बार एसोसिएसनमा पनि, नेपालभरिका बार एसोसिएसनहरू 90 भन्दा बढी बार युनिट बस्ने मानिसहरू पनि यदि कोही मान्छे घुस्या छ, भ्रष्टाचारी छ भने त्यो व्यक्ति पनि यो बारको पार्ट हुन सक्दैन। भ्रष्टाचारीलाई कसले बचाउँदो रहेछ हामी पनि हेर्छौँ। हामी इमान्दार मान्छेको विरुद्धमा छैनौँ, इमान्दार मानिसहरूलाई हामी सल्युट गर्छौँ। जहाँसम्म रह्यो न्यायाधीश नियुक्तिका कुरा, न्यायाधीश नियुक्ति हो, न्यायाधीशको बढुवा हुँदैन, कुनै पनि तहको न्यायाधीशको बढुवा हुँदैन, न्यायाधीश नियुक्ति हो। चाहे त्यो क्याडर जज होस्, चाहे त्यो कानुन व्यवसायीबाट गएको जज होस्, ती व्यक्तिहरू सक्षम र इमान्दार हुनुपर्छ। सक्षम र इमान्दार व्यक्ति मात्रै न्यायाधीश नियुक्तिमा पर्न जान्छन्, त्यस्ता व्यक्ति मात्रै पर्नुपर्छ। यदि कुनै खराब मान्छे न्यायाधीश नियुक्त हुन गर्यो न्याय परिषदले भने हामी त्यसका विरुद्ध पनि खडा हुनेछौँ। कारवाही गर्छ भन्ने कुरो यहाँका मुख्य न्यायाधीश, यहाँका श्रेष्ठदार, यहाँका चाहिँ न्याय परिषद छ कि छैन, यो यदि यो थाहा थिएन भने उहाँहरूलाई यहाँ बस्ने अधिकारै छैन। थाहा थियो भने त्यो उहाँहरूको के गरिदिएको छ यो अमीर लामिछानेले? मैले यो भनेर भनिसकेपछि अब म